नमस्कार कार्यक्रम क्यान्सर जागरणमा यहाँहरूलाई हार्दिक स्वागत छ म निशु जोशी हरेक शनिबार बिहान ठेकेसै समयमा हामी कार्यक्रममा उपस्थित हुने गर्छौं र क्यान्सर पछिल्लो समयमा मानिसहरूमा क्यान्सर देखिने क्रम पहिला मानिस स्वस्थ हुनुपर्ने जरुरी छ कसरी हाम्रो शरीरलाई हामी स्वस्थ राख्छौं राख्न सक्छौं सबैभन्दा पहिलो प्राथमिकता चाहिँ यो हुनुपर्ने भए पनि अहिले पछिल्लो समयमा क्यान्सरहरू देखिँदै गएको अवस्थामा हामीले विभिन्न क्यान्सरहरूको विषयमा यहाँहरूलाई जानकारी गराउने र यहाँहरूको प्रत्यक्ष टेलिफोनमा यहाँहरूका प्रश्नहरू पनि लिन्छौ र त्यो प्रश्नको जवाब दिने कोसिस पनि गर्छौं हामीसँग विशेषज्ञ डाक्टरहरू आउनुहुन्छ र उहाँहरूसँग यहाँहरूले प्रत्यक्ष टेलिफोन गरेर प्रश्नको जवाफ लिन सक्नुहुनेछ सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराको सहयोगमा रेडियो कृष्ण सारले यो कार्यक्रम उत्पादन गरेको हो क्यान्सर जागरणमा हामी विशेष गरेर क्यान्सर के हो कसरी निको हुन्छ यसको विषयमा चाहिँ यहाँहरूलाई जानकारी दिने कोशिश गर्दछौं क्यान्सर भन्ने बित्तिकै मानिसहरूको सोचाइमा यो भएपछि मान्छेको ज्यान गइहाल्छ भन्ने एउटा सोचाइ छ तर समयमै उपचार भएको खण्डमा क्यान्सर निको हुन सक्छ यो हामीले यहाँलाई जानकारी पनि गराउँदै आएका छौँ र आज स्पेसल हामीसँग अतिथि हुनुहुन्छ कन्सल्टेन्ट जर्नल सर्जन युरोलोजिस्ट डाक्टर प्रवीण गुप्ता उहाँसँग हामी धेरै विषयको कुराकानी गर्दैछौं सबैभन्दा पहिला त उहाँ जर्नल स सर्जन तथा युरो सर्जन हुनुहुन्छ मूत्रनली क्यान्सरको विशेषज्ञ हुनुहुन्छ पिसाब थैलीको क्यान्सरको बारेमा पनि उहाँसँग धेरै जानकारी छ अण्डकोसको क्यान्सर मृगौला तथा प्रो प्रोटेस्ट क्यान्सर र पेटको क्यान्सरका विषयमा आज हामी उहाँसँग कुराकानी गर्दैछौँ हामी धेरै विषय त छुन सक्दैनौँ होला तर केही केही विषयमा यहाँहरूलाई सामान्य जानकारी दिने कोसिस चाहिँ गर्नेछौँ यहाँहरूलाई पनि योसँग सम्बन्धित कुनै जिज्ञासाहरू छ प्रश्नहरू छ कुनै समस्या देखिरहेको छ र केही प्रश्नहरू राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर शून्य एकासी चार पन्ध्र एक सय बाइस हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा हामीलाई प्रत्यक्ष टेलिफोन गरेर आफ्ना जिज्ञासाहरू सहजै डाक्टर साहबसँग राख्न सक्नुहुन्छ सबैभन्दा पहिला त म कार्यक्रममा डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु यहाँलाई रेडियो कृष्ण सारमा धेरै धेरै स्वागत छ सा। नमस्कार आराम हुनुहुन्छ हामी यति धेरै क्यान्सरको नलेज छ यहाँलाई यति धेरै जानकारी छ एउटा कुवाबाट पानी ल्याउने कोसिस गर्दैछु म सबैभन्दा पहिला हामी कहाँबाट पेट जाउँ पेटतिरबाट जाउँ अथवा मुत्र नली तर्फबाट कहाँबाट गर्दा सजिलो होला यहाँलाई म चाहिँ मुत्र नली विशेषज्ञ नै हो तर योभन्दा अगाडि मैले जनरल सर्जरीमा पनि मैले स्पेसलिस्ट गरेको हो जसमा मैले आन्द्रा आन्द्राभुडी मलद्वार सम्मको क्यान्सरको बारेमा पनि म चाहिँ उपचार र सल्लाहहरू पनि दिन्छु र विशेष चाहिँ मेरो सुप सुपर स्पेसलिटी चाहिँ मेरो युरोलोजी रहे सम्बन्धी रहेछ मूत्र प्रणालीका सबै समस्याहरू जस्तो क्यान्सर सम्बन्धीका प्लस तपाईँको मु पिसा को समस्या जुन पिसाब महिलामा चुइने पिसाब समस्या हुने यो योसँग लगायत मैले सबै कुराको यो जिहोस महि पुरुषहरूमा इन्फर्टिलिटीहरूको कुराहरू पनि म म हेर्छु जस्तो महिलाहरूको <laughs> इन्फर्टिलिटीको कुरा चाहिँ महिला विशेषज्ञले हेर्छन् तर पुरुषहरूमा महिला चाहिँ युरोलोजिस्ट भनेपछि एन्ड्रोलोजीले हेर्छ ओके okay. भनेपछि यति धेरै हेरिरहनु भएको छ यहाँ सुशील कोइराला क्यान्सर अस्पताल खजुरामा पनि कार्यरत हुनुहुन्छ त्यहाँबाट धेरै सेवा दिइरहनु भएको छ स्तन क्यान्सरदेखि लिएर अन्य धेरै सेवा पनि दिइरहनु भएको छ कि यहाँ मलाई जानकारी गराउनु भएको थियो सबैभन्दा पहिला अब यहाँको विशेषज्ञता मुत्र सँग जोडिएको हुनाले म यसैबाट आजको कार्यक्रमको शुभारम्भ गर्न चाहन्छु सबैभन्दा पहिला त यो मूत्रनलीको क्यान्सर भन्ने बित्तिकै हुन्छ र मूत्रनलीमा पनि क्यान्सर जस्तो लागेको थियो अघि मलाई यो कस्तो मूत्र डिको क्यान्सर भनेपछि यस्तो हुँदो रहेछ यो हाम्रो पुरुष र महिलामा दुइटै किसिममा हुनसक्छ जस्तो कि अब लिङ्गबाट सुरु हुनसक्छ यो क्यान्सरहरू जस्तो कहिलेकाहीँ पेनिसको क्यान्सरहरू पनि हुन्छ त्यसपछि फेरि तपाईँको अन्डकोसको क्यान्सर हुन्छ पिसाब थैलीको क्यान्सर हुनसक्छ मृगौलामा क्यान्सर हुनसक्छ मृगौलाबाट पिसाबैलीमा आउने बाटो जुन जसलाई चाहिँ दुईवटा पाइप हुन्छ युरेटर भनेर त्यसमा पनि क्यान्सर हुनसक्छ मृगौलाको माथि भएको एउटा ग्ल्यान्ड हुन्छ जसलाई एडर ग्ल्यान्ड भनेर भन्छन् त्यसमा पनि क्यान्सर हुनसक्छ यो सम्बन्धी सबै किसिमको क्यान्सर चाहिँ युरो युरो क्यान्सरमा आउँछ र यसमा धेरै धेरैजसो बिरामीहरू तपाईँको पिसाब थैलीको क्यान्सर र मृगोरा क्यान्सर धेरै पेसेन्टहरू छन् यसमा प्रोस्टेटको क्यान्सर पनि हाम्रो सबभन्दा बढी नै हुन थाल्छ अहिले जस्तो प्रोस्टेटको उपचार नगर्यो प्रोस्टेटको अपरेसन नगराए पिसाब चाहिँ बन्द भयो त्यो कारणले पिसाब थैली र प्रोस्टेटको क्यान्सर पनि हुँदो रहेछ हजुरहरू चाहिँ थोरै पिसाबको फ्लोहरू र पिसाबको अलिक समस्याहरू चाहिँ धेरैजसो बिरामीहरू के सोध्छन् कि अब आ, यो सामान्य किसिमको एउटा कुरा होला पिसाब चुइने कुराहरू जुन हुन्छ पिसाबको फ्लोहरू राम्रो भएन जस्तो हाम्रो डिटेल त हामीले बिरामी बिरामीहरूलाई कहिलेकाहीँ हामीले सोद्धाखेरि बिरामीले सोध्छौँ कि यो कुरा पनि सोध्नुहुन्छ तपाईँले भनेर जस्तो बिरामीको पिसाबको फ्लो कस्तो छ पिसाबको स्पिड के छ पिसाब कतिको टाढा जान्छ पिसाबको कतिको बल लाउनुपर्छ पिसाब छिनछिनमा जानुपर्छ पिसाब राति सुतेर रा... कति मान्छेलाई हामीले सोध्छौँ कि पिसाब चाहिँ तपाईँ राति कतिचोटि उठ्नुभयो पिसाब लाएर उठ्नुभयो कि उठेर पिसाब गर्न जानुभयो यो दुइटै शब्दमा दुइटैको कुराको अर्थ फरक छ फरक छ पिसाब उठेर जान र पिसाबले गर्दा उठ्ने यो दुइटै कुरा फरक छ हामीले चाहिँ यो कुरा कहिल्यै नोटिस गर्दैन हामीले त राति उठेर रा पिसाब गर्न गइहाल्छौँ तर यो कुरामा हामीलाई कहिल्यै ध्यान दिनौँ सो यो कुराहरू पनि हामीले डिटेल नै लिन्छौँ बिरामी भनेपछि बिरामीहरूसँग साना साना प्रश्नहरू सोद्धाखेरि एकदमै यहाँले सही प्रश्न उठाउनु भयो कि मान्छेहरूले यो विषयमा अहिले पनि लाज मान्ने धक मान्ने उपचारमै नआउने यो त छ हामीले अघिल्लो श्रृङ्खलाहरूमा पनि कुराकानी गरिसक्यौँ र यो मुत्र नली क्यान्सर अहिले कतिको छ खजुरा हस्पिटलमा चाहिँ यसको बिरामीहरू कतिको आइरहनु भएको छ खजुरा हस्पिटलमा मुत्र नलीको क्यान्सरहरूको बिरामी धेरै आएछन् अस्ति भर्खर हाम्रो लगभग एक हप्ता अगाडि नै एउटा सय वर्षकै बिरामी आएको पिसाब थैलीको क्यान्सर भएर उसको उहाँको चाहिँ अब पिसाब पुरै रातो पिसाब हुने अब रातो पिसाब भएर उहाँले चाहिँ नजिकै अब, अब मेडिकलहरूमा कहीँ उपचार गर्दै बसिराख्नु भएको थियो पिसाब चाहिँ थुनिराख्ने बेला बेलामा पिसाब थैलीमा उहाँले पिसाब नलीमा पाइप राख्ने तर त्यो पाइपले लामो समय पाइप राखेको हुनाले पनि उहाँको यो इरिट पिसाब थैली चाहिँ सङ्क्रमण भयो र अर्को पिसाब सानो एउटा गिर्खा भएर उहाँको ठुलो ट्युमर नै भइसकेको छ अहिले पिसाब थैलीमा हामीले अपरेसन पनि गर्न प्लान गरेका तर अब उहाँको किडनी फङ्सन राम्रो नभएको हुनाले हामीले केही दिनको लागि हामी डायलाइसिसमा पठाछौँ डायलिसिसमा डायलिसिस गरेर आउने बित्तिकै हामीले चाहिँ थैलीको